साथीहरु जेट टेस्टको प्रिमियम कन्टेन्टमा यहाँहरुलाई स्वागत छ। ओके, त सिंगल मिन डबल मिनको डिस्कसन भयो विथ क्वेशन न। अब यो लेक्चरमा सिंगल प्रोपोर्सन त्यसपछि डबल प्रोपोर्सन को डिल गर्छु। के त फर्स्टमा छ सिंगल प्रोपोर्सन को टेस्ट अफ सिग्निफिकेन्स, त्यही डिफरेन्स छ कि छैन सिंगल प्रोपोर्सनमा। ओके, त ठीक छ। यहाँ कसरी स्टेट गर्ने नल हाइपोथेसिस हामीलाई थाहा छ, इक्वल टु मा गर्ने हैन। इक्वल टु मतलब पपुलेसन प्रोपोर्सन इज इक्वल, देयर इज नो डिफरेंस बिट्विन द पपुलेसन प्रोपोर्सन एन्ड सैम्पल प्रोपोर्सन। तीन भयो हो। अल्टरनेटिभ हाइपोथेसिसमा तीनटा छ, डजन्ट इक्वल टु, या कि राइट टेल टेस्ट या कि लेफ्ट टेल टेस्ट हुन सक्छ, त्यो अनुसारको यहाँ स्टेटमेन्ट हुन्छ। ओके, त यहाँ चाहिँ पहिला त के गर्ने, गिभन लेख्ने, सेकेन्डमा के गर्ने, स्टेट गर्ने, हाइपोथेसिसलाई स्टेट गर्ने, अल्टरनेटिभ नल हाइपोथेसिस स्टेट गर्ने, थर्डमा टेस्ट स्टेटिस्टिकको फर्मुला युज गर्ने, र फोर्थ नम्बरमा कम्पेरिजन गर्ने हैन, जेड क्याल्कुलेटेड र जेड ट्याबुलेटेड त्यो कम्पेरिजन गर्ने, र फिफ्थ नम्बरमा डिसिजन लिने कि एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ। तीन हो। ओके, त सबैमा सेम नै हुन्छ हो किन, यो त सबै स्टेपमा सेम नै हुन्छ, तर फरक कहाँ हुन्छ मात्र यहाँ मात्र फरक हुन्छ कि टेस्ट स्ट्याटिस्टिकमा। ठीक छ, त सिंगल प्रोपोर्सन र टेस्ट स्ट्याटिस्टिकको फर्मुला यो हो, बुझ्नुभयो नि। यो के स्याम्पल प्रोपोर्सन स्मल पी, यो ठुलो पी के हो, पपुलेसन प्रोपोर्सन। क्लियर छ। यो के हो, स्ट्यान्डर्ड एरर हो किन, यो स्ट्यान्डर्ड एरर हो। एस्टिमेसन च्याप्टरमा भनिसकेको छु हैन, प्रोपोर्सनको पनि स्ट्यान्डर्ड एरर डिफरेन्ट हुन्छ, प्रोपोर्सनको के हुन्छ, पपुलेसन मिनको पनि स्ट्यान्डर्ड डिभिजन डिफरेन्ट, र प्रोपोर्सनको पनि स्ट्यान्डर्ड एरर फरक हुन्छ। ओके, त ठीक छ। त स्ट्यान्डर्ड एरर फर्मुला हामीलाई थाहा छ, एस्टिमेसन च्याप्टरमा म तपाईलाई भनेको थिएँ त के हुन्छ, यो हुन्छ रुट अन्डर पी क्यू क्यापिटल पी स्मल क्यापिटल क्यू अपन एन। यो सक्सेसको हो, यो फेलियरको हो, यो थाहा हुन्छ भने क्यू थाहा हुन्छ। ओके, अपन एन छ, यो भने के हो, स्याम्पल साइज हो। ओके, वेयर एन इज द स्याम्पल साइज, स्मल p is the sample proportion, capital is the population proportion। ओके, q भनेको के हो, 1 minus p हो। कसरी आयो, त्यो p plus q हामीले थाहा हुन्छ 1 हुन्छ, we already know this। टोटल प्रोबेबिलिटी त 1 हुन्छ नि। ओके, अब साथीहरु यदि पपुलेसन फाइनाइट भइदियो भने यो फर्मुला युज हुन्छ स्ट्यान्डर्ड एररमा, ठीक छ नि हो। त प्राय यो फर्मुला युज हुँदैन, यो फर्मुला युज हुन्छ। ओके, त ठीक छ। तपाईहरुमा भनिसकेको छु, प्रोपोर्सन भने के, प्रोबेबिलिटी, ठीक छ नि। त स्मल p भनेको स्याम्पल प्रोपोर्सन, त कसरी हुन्छ प्रोबेबिलिटी, गिभन आउटकम हैन, टोटल नम्बर अफ आउटकम अपन द टोटल आउटकम हो किन, त यो प्रोबेबिलिटी दिन्छ हैन। यक्स भने के हुन्छ, नम्बर अफ आउटकम के हुन्छ, प्रोबेबिलिटी टाइम्स n हुन्छ। हो, कतै कतै म यो पनि युज गर्छु, ठीक छ नि। ओके, त यहाँ ठुलो n भने के हो, पपुलेसनको साइज हो, स्मल n भने के हो, स्याम्पल साइज हो। त यो भयो क्या थ्योरी न, टेस्ट अफ सिग्निफिकेन्स अफ सिंगल प्रोपोर्सन को थ्योरी भयो। अब क्वेशन डिस्कसन यहाँ छ साथीहरु। यहाँ जति पनि न्यूमेरिकल राखेको छु नि हो, यति गरेपछि एक्जाममा कुनै क्वेशन छुट्दैन, मतलब डिफरेन्ट भेराइटीको यहाँ क्वेशन राखेको छु। कतिवटा क्वेशन छ त्यो पनि देखाउँछु। क्वेशन नम्बर 1, ठीक छ, क्वेशन नम्बर 2, क्वेशन नम्बर 3, क्वेशन नंबर 4 र 5, मतलब 5 वटा क्वेशन डिस्कस गरेपछि तपाईको सबै टाइप क्वेशन सकिन्छ। ओके, त ठीक छ, लेट्स स्टार्ट। के भन्छ, अ कोइन इज टस्ड 800 टाइम्स, a coin is tossed 800 times, okay, and heads appear 480 times, ठीक छ। can you, अब साथीहरु हेर्नुस्, यहाँ n धेरै ठुलो छ नि, बतारौ नि n धेरै ठुलो छ र अल्फा दिएको छ भने के, जेड टेस्ट युज हुन्छ। ओके, त can you infer that the coin is unbiased, मतलब त्यो मतलब पर्फेक्ट कोइन हो। अनबायस्ड भन्ने के, पर्फेक्ट कोइन छ, ठीक छ, मतलब प्रोबेबिलिटी इक्वल छ, ठीक छ, प्रोबेबिलिटी अफ हेड प्रोबेबिलिटी अफ टेल इक्वल छ, अनि पर्फेक्ट भयो, ठीक छ। एट 1% लेभल अफ सिग्निफिकेन्स, 1% अल्फा दियो कि जेड दियो,
हो कि नै ठीक छ जेड ट्याबुलेटेड दियो ओके त के भन्दैछ क्यान यु इन्फर दैट द कोइन इज अनबायस्ड मतलब कोइन पर्फेक्ट छ तीन भन्दैछ हो कि नै ठीक छ त अनबायस्ड त प्रोबेबिलिटी यहाँ दिएको छ अनबायस्ड भने के p इक्वल टु q इक्वल टु 0.5 हुन्छ त्यही हो अनबायस्ड ठीक छ त यहाँ गिभन फर्स्टमा लेखेको छु त्यसपछि हाइपोथेसिस टेस्ट गर्छु त्यसपछि टेस्ट स्ट्याटिस्टिक त्यसपछि कम्पेरिजन र डिसिजन न त ठीक छ यहाँ नम्बर अफ ट्रायल्स दिएकै छ ओके नम्बर अफ ट्रायल्स दिएकै छ ओके न ठीक छ त कसरी बुझ्ने कि हामी सिंगल प्रोपोर्सनको हो जेड टेस्ट थाहा भयो कि यहाँबाट नियम धेरै क्लोज भने जेड टेस्ट हुन्छ प्रोपोर्सन कसरी बुझ्ने त हो त प्रोबेबिलिटी को डेटा दिएको हुन्छ नि त बुझ्ने त्यो प्रोपोर्सन को क्वेशन हो छ यहाँ प्रोबेबिलिटी नम्बर अफ आउटकम को टोटल आउटकम दिएको छ नि हो त भइतार नि प्रोपोर्सन को क्वेशन ठीक छ त यहाँ दिएको छ नम्बर अफ ट्रायल्स अब्जर्भ नम्बर अफ हेड्स यक्स दिएको छ नम्बर अफ आउटकम यो त टोटल आउटकम हो टोटल ट्रायल्स दिएको छ त प्रोबेबिलिटी दियो स्याम्पल प्रोपोर्सन दियो नि यहाँ नम्बर अफ आउटकम पनि टोटल आउटकम त दियो नि आयो नि हाम्रो प्रायोरिटी ठीक छ त पपुलेसन प्रोपोर्सन अफ हेड भने के हो दिएको छैन भने एज्युम गर्ने हो कि नै दिएको छैन भने एज्युम गर्ने ओके त नल हाइपोथेसिसमा के गर्ने जीरो डिफरेन्स देखाउने हैन भन्छ के टेस्ट गर्न भन्छ कि कोइन अनबायस्ड हो कि नै क्यान यु इन्फर दैट द कोइन इज अनबायस्ड ठीक छ कोइन त्यो टेस्ट गर्न भन्दैछ ठीक छ त फर्स्टमा नो डिफरेन्स कोही डिफरेन्स छैन मतलब एज नट null hypothesis p equal to 0.5 that is coin is unbiased ठीक छ coin is unbiased छ मतलब perfect छ no difference okay र alternative hypothesis के छ यहाँ not 0.5 it means what not unbiased भनेको perfect र not भनेको not perfect हो कि नै हो त null hypothesis यहाँ zero difference देखाउँछ र यहाँ alternative hypothesis भन्छ के not good not perfect okay ठीक छ यो डिफरेन्ट क्वेशन साथीहरु यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ के अब डिफरेन्ट यसको लागि डिफरेन्ट क्वेशनै गर्नु पर्यो हो कि नै त्यो पनि बेसिक कन्सेप्ट के हो कि यसमा नो डिफरेन्स देखाउने हैन कुनै चेन्ज नदेखाउने यसमा तर अल्टरनेटिभ हाइपोथेसिसमा चेन्ज देखाउने यो चाहिँ मेन कुरा हो के ठीक छ त टेस्ट स्ट्याटिस्टिक के हो फर्मुला हामीलाई थाहा छ स्मल p माइनस क्यापिटल P अपन रूट अन्डर यो स्ट्यान्डर्ड एरर हो सिंगल प्रोपोर्सन को PQ अपन n हो कि नै ठीक छ त यो PQ p यति हो भने q पनि 0.5 नै हुन्छ किन त 1 माइनस 0.5 त 0.5 नै हुन्छ हो त किन p प्लस q क्यापिटल q इक्वल टु 1 त q इक्वल टु 1 माइनस p त p भनेको 0.5 हो ओके त 0.5 अपन टोटल आउटकम दि नम्बर अफ ट्रायल्स आयो नि ती 5.65 ओके त लेभल अफ सिग्निफिकेन्स दिएको छ त क्रिटिकल भ्यालु के हुन्छ अब ट्याबुलेटेड भ्यालु के हो हाम्रो at 1% level of significance के हो for two tail test यो के हो साथीहरु भन्नुस् त क्वेशनमा कम्पेरेटिभ वर्ड दिएको छैन हो कि नै दिएको छैन कम्पेरेटिभ वर्ड दिएको छैन भने यस्तो हुन्छ डजन्ट इक्वल टु हुन्छ डजन्ट इक्वल टु भने के टू टेल टेस्ट भनिसकेको छु टू टेल टेस्ट हुन्छ या कि यो भने के या कि लेफ्ट या कि राइट टेल या कि लेफ्ट टेल तीन हो यो भनेको के हो टू टेल टेस्ट हो यस्तो हुन्छ दुईटा पोसिबिलिटी छ यस्तो पनि यस्तो हुन्छ यो राइट टेल यो लेफ्ट टेल हो त 1% of significance for two tail test given by यो two tail test को value at 1% कसरी आयो यो हैन त्यहाँ छ नि 1% मा अल्फा 1% छ नि two tail test को लागि यति छ नि भ्यालु छ नि हो 2.575 के छ 2.575 ठिकै छ के छैन त मतलब यति छ भ्यालु न मतलब प्लस माइनस मतलब के डिनोट गर्दैछ राइट टेल लेफ्ट टेल दुईटा इन्क्लुड छ बुझ्यौ नि यहाँ प्लस नलेखे पनि भयो ठीक छ ओके प्लस माइनस त यति भ्यालु छ हामीसँग ठीक छ नि ओके हाम्रो क्याल्कुलेटर भ्यालु कति छ यति छ म भनिसकेको छु के त जेड क्याल्कुलेटर को म्याग्निट्युड यदि ग्रेटर छ जेड ट्याबुलेटेड भन्दा के हुन्छ ग्रेटर देन द एज नट इज रिजेक्टेड मतलब नल हाइपोथेसिस इज रिजेक्टेड दिन हो छ नि यहाँ एज नट इज रिजेक्टेड यो फर्स्ट लेक्चरमा भनेको छु कतिखेर रिजेक्ट हुन्छ कतिखेर एक्सेप्ट हुन्छ एज नट इज रिजेक्टेड दैट इज वी हैव सफिशिएंट एविडेंस टू कंक्लूड दैट द कॉइन इज नॉट बायस्ड मतलब के अल्टरनेटिभ हाइपोथेसिस को यहाँ कन्क्लुजन छ
किन त अल्टरनेटिभ हाइपोथेसिस यहाँ एक्सेप्ट हुँदैछ त अल्टरनेटिभ हाइपोथेसिसको कन्क्लुजन राख्नु पर्यो यहाँ ठीक छ क्वेशन क्लियर हो ठीक छ अरु क्वेशन सेकेन्ड नम्बर क्वेशन द हेड टीचर इन द स्कूल क्लेम दैट at least भने के greater than or equal to 3 हो okay at least 98% of the students submit their assignment on time ठीक छ okay taking the sample of 250 student ठीक छ यो n भयो 15 weren't found submitting assignment in whole academic year मतलब सबमिट गर्दैन बुझ्नु नि सबमिट गर्दैन नोट सबमिट ठीक छ टेस्ट हिज क्लेम एट 10% लेभल अफ सिग्निफिकेन्स त्यही भन्दैछ ओके त क्वेशन कसरी थाहा पाउने प्रोपोर्सन को भन्ने कुरा सिंगल प्रोपोर्सन को हो यहाँ टोटल नम्बर अफ आउटकम अपन टोटल आउटकम दिएको छ हो कि त मान्ने के मान्ने त यो प्रोपोर्सन को क्वेशन हो ओके ठीक छ यो अल्फा दिएको छ भने जेड टेस्ट हो ओके द पपुलेसन प्रोपोर्सन अफ स्टुडेन्ट्स पहिला त गिवन लेख्न त्यसपछि स्टेटमेन्ट न ठीक छ द पपुलेसन प्रोपोर्सन अफ स्टुडेन्ट सबमिटिङ देयर असाइनमेन्ट अन टाइम के छ पपुलेसनमा के क्लेम छ यहाँ 98% मा त भनेकै छ क्वेशन हैन 98% पपुलेसन प्रोपोर्सन दिएको छ ठीक छ टोटल पपुलेसनमा 98% त्यही 0.98% सबमिट गर्छ ठीक छ नि स्याम्पल साइज दिएको छ नोट सबमिटिङ भनेको छ यदि सबमिट गर्दैन हामीलाई क्वेशनमा के भनेको छ सबमिटिङ भनेको छ नि मेन क्वेशनको थीम के हो पपुलेसनमा के दिएको छ त्यही नै मेन कुरा हो सबमिटिङ देयर असाइनमेन्ट यहाँ स्याम्पलमा नोट सबमिटिङ दिएको छ हामीलाई स्याम्पलको सबमिटिङ फाइन्ड गर्नु पर्यो सबमिटिङ द असाइनमेन्ट ठीक छ त 250 बाट यो घटे सब्ट्र्याक्ट गर्न दिन्छु भने आइहाल्छ नि यो अपन टोटल आउटकम आयो नि स्याम्पल प्रोपोर्सन आयो नि ओके स्याम्पल प्रोपोर्सन आयो न ठीक छ त नल हाइपोथेसिस के हो नो डिफरेंस देखाउने हैन ग्रेटर देन इक्वल टु छ नि यहाँ त नो डिफरेंस भयो ठीक छ त ग्रेटर देन इक्वल टु यति छ यहाँ छ ठीक छ 98% दिएको छ एट लिस्ट 98% of the students submit their assignment however to conduct the hypothesis testing we write क्वेशनमा त यो भनेको छ तर हामीलाई टेस्ट गर्दाखेरि हामी टेस्ट गर्नको लागि यो हामी लिन्छौं हो किन प्रोपर्टिज अफ भने थियो नि त्यहाँ लेक्चर 1 मा कसरी एस्टेट गर्ने त त्यहाँ भनेको थियो यो कुरा ठीक छ त यो भयो के नल हाइपोथेसिस न ठीक छ मतलब एट लिस्ट 98% द स्टुडेन्ट सबमिट देयर असाइनमेन्ट ठीक छ ग्रेटर देन इक्वल टु यस्तो हुन्छ हामी लेख्छौं यो चाहिँ हामी यसमा यो इक्वल टु लेखेर हामी टेस्ट गर्छौं ओके अल्टरनेटिभ हाइपोथेसिस डिनोटेड बाइ h1 के भन्छ त नल अल्टरनेटिभ हाइपोथेसिस अपोजिट हुन्छ हो कि नै त नल भनेको यस्तो छ भने अल्टरनेटिभ त ठ्याक्कै यसको अपोजिट हुन्छ यस्तो हुन्छ हो कि नै ठीक छ त p less than 0.9 that is less than 98% of the students submit their assignment ठीक छ अल्टरनेटिभ यो भयो न ठीक छ अब टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेट गर्नु पर्यो हैन त ठीक छ नल हाइपोथेसिस एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ त्यही न हो ओके द टेस्ट स्ट्याटिस्टिक अंडर h0 त्यही नल हाइपोथेसिस मा हामी टेस्ट गर्छौं द टेस्ट स्ट्याटिस्टिक इज दिस इज आवर फर्मुला के हो फर्मुला हो यो पनि फाइन्ड भइसकेको छ यो पनि ठीक छ यहाँ छ र यहाँ दिएकै छ 0.98 q फाइन्ड हुन्छ कसरी त 1 - p इज द q त 1 - p थाहा छ त आइहाल्छ नि यो n दिएकै छ आयो नि हाम्रो नेगेटिभ मा भ्यालु आयो त म्याग्निट्युड भ्यालु लिन्छु भने यसरी हुन्छ पोजिटिभ मा हुन्छ ओके लेभल अफ सिग्निफिकेन्स क्वेशनमा भनेकै छ अल्फा 10% ठीक छ नि ओके अब अल्फा 10% मा कति हुन्छ लेफ्ट टेल टेस्ट हो नेगेटिभ मा भनेको छ -1.28 त -1.28 हो कि नै यस त हाम्रो क्याल्कुलेटर कति छ 4.57517 छ इट मिन्स ग्रेटर के हो ग्रेटर हो नि साथीहरु 4.517 इज ग्रेटर देन -1.28 र हामीलाई थाहा छ ग्रेटर देन द h0 इज रिजेक्टेड थाहा छ हामीलाई ओके त यहाँ लेखेको छ
ठीक छ 10% lower significance z is this is the z value ठीक छ decision z calculated is greater than z tabulated यो z tabulated ठीक छ यो नलेखे पनि भयो ठीक छ h not is rejected that we have that is अब त alternative hypothesis को statement लेख्नु पर्यो conclusion लेख्नु पर्यो that is we have sufficient evidence to conclude that the head teacher claim is not true छ नि क्लेम त यहाँ थियो नि क्लेम त त्यहाँ भनेको थियो स्टेटमेन्टमा ग्रेटर देन अर इक्वल टु बुझ्नु नि त ठीक छ त क्लेम साथीहरु क्लेम जहिले नि अल्टरनेटिभ हाइपोथेसिसमा हुन्छ तर यहाँ के छ एटलिस्ट भनेको छ मतलब कि इक्वल टु आउँदै छैन त इक्वल टु आयो त्यही भएर म यहाँ नल हाइपोथेसिसमा यहाँ लेख्दै छु बुझ्नु नि ओके त नल हाइपोथेसिस रिजेक्ट भयो त हाम्रो यो एक्सेप्ट भयो क्लेम त यहाँ गरेको थियो तर यहाँ रिजेक्ट हुन्छ क्लेम हो किन we have sufficient evidence to conclude that the head teacher claim is not true yes reject भयो नि null hypothesis ठीक छ थर्ड क्वेशन a member of public interest group ठिकै छ कुनै पार्टी छ कुनै ग्रुप छ concerned with environment pollution assert at public hearing मतलब public hearing मा कति पोल्युसन गर्दै छ that fewer than 16% हेर्नु साथीहरु fewer than 60% of the industrial plant ती प्लान्ट छ कुनै प्लान्ट छ in this area यो प्लान्ट बोडी बिल्डर प्लान्ट हैन के त्यो मेसिनहरुको प्लान्ट हुन्छ नि हो त्यो industrial plant in this area are complying with air pollution standard मतलब यदि क्लेम गर्दै छ के मतलब hearing that public hearing environment pollution asserts at public hearing now that fewer than 60% of the industrial plant in the area are complying with air pollution standard. मतलब 16 less than 60% meet गर्छ के industrial plant meet गर्छ के air pollution standard को ठीक छ नि. The official sample 60 plant लाई sample गर्छ means यहाँ दिएको छ यहाँ is given र find 33 are complying with air मतलब यो आउटकम भयो x भयो न त मतलब प्रोपोर्शनल क्वेशन हो finds that 33 are complying with the air population standard मतलब comes under ठीक छ नि population air population pollution standard हुन्छ ओके is this asserting thing यो asserting claim हैन by the member of public interest group a valid one छ कि छैन त्यही टेस्ट गर्न भन्दै छ टेस्ट द हाइपोथेसिस एट 0.02 मतलब अल्फा दिएको छ 2% ओके साथीहरु फर्स्ट मा गिवन लेख्नु ठीक छ गिवन यहाँ दिएको छ x पनि दिएकै छ त स्याम्पल प्रोपोर्सन निस्किन्छ नम्बर अफ आउटकम अपन टोटल आउटकम आयो ओके न त स्मल p थाहा छ त स्मल q आउँछ स्मल q आयो न ठीक छ त पपुलेसन पर्सन दिएकै छ त्यहाँ 60% दिएकै छ नि क्वेशनमा कलेम नगरेको छ लेस देन 60% ओके त पपुलेसन पर्सन त्यही भयो नि ठीक छ त पपुलेसन पर्सन दिएको छ त q हामीले आएछ 0.40 ओके अब साथीहरु भन्नुस् न नल हाइपोथेसिसमा के हुन्छ नो डिफरेन्स र क्लेम जहिले नि अल्टरनेटिभ हाइपोथेसिसमा हुन्छ माथिको क्वेशनमा के थियो क्लेम थियो तर इक्वल टु साइन पनि थियो त्यहाँ एट लिस्ट तर यहाँ इक्वल टु साइन छैन क्लेम छ हैन क्लेम छ तर इक्वल टु साइन छैन त अल्टरनेटिभ हाइपोथेसिसमा त्यो हाल्नु पर्यो ठीक छ नल हाइपोथेसिसमा जहिले नि इक्वल टु मा हुन्छ ठीक छ त नल हाइपोथेसिस इज डिनोटेड बाइ एच नट दैट इज यो कुन साइन भन्छ यसले कुन साइन भन्छ भन्नु साथीहरु हो त p इक्वल टु के हुन्छ यो हुन्छ दैट इज द asserting by the member of public interest group is not valid तीन हो भ्यालिड त यो भन्छ नि क्लेम त यो गरेको छ नि 0.6% छ यो त क्लेम गरेको छ भ्यालिड यो ठीक हुन्छ भने भ्यालिड छ यो इक्वल टु छ इक्वल टु छ मतलब के भयो नट भ्यालिड नट अल्टरनेट त अपोजिट हुन्छ नि त क्वेशनमा यो भनेको छ त भ्यालिड यो हुँदैन नट भ्यालिड हो त ठीक छ त्यही भएर त यो डिफरेन्ट क्याटेगोरी क्वेशन सिलेक्ट गरेको छु के हो छानी ठीक छ बाइ सेटिङ द नम्बर अफ यहाँ भ्यालिड छैन त लेफ्ट लेस देन छ त लेफ्ट टेस्ट भयो हो किन ठीक छ अब टेस्ट गर्नु नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस स्टेट भयो अब टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेट गर्ने ठीक छ फर्मुला यो हो सिंगल प्रोपोर्सन को
यो दिएकै छ, यो पनि दिएकै छ, यो फाइन्ड भइसकेको छ, ठीक छ नि। भ्यालु पुट गर्छु, हाम्रो भ्यालु आयो र एट 0.2% लेभल अफ सिग्निफिकेन्स z भ्यालु इज हाउ मच, हाउ मच। ओहो, त साथीहरु 2% को छैन डेटा हैन, त छैन भने केही छैन, हामीलाई सोध्दैन प्राय 2%। यहाँ एक्जाम्पलमा बुझाएको छ, ठिकै छ, केही छैन। ओके, त लेभल अफ सिग्निफिकेन्स अल्फा हैन, ठीक छ 2%। अब साथीहरु 2% म तपाईहरु यहाँ त्यहाँ के भन्छ एस्टिमेसन वाला च्याप्टरमा 1 माइनस अल्फा को भ्यालु डिफरेन्ट हुन्छ हैन, र z को भ्यालु त्यो अनुसार फरक हुन्छ। हो किन म भनेको थिएँ नि त्यहाँ 90% मा कति हुन्छ, 95% मा कति हुन्छ, 98% मा कति हुन्छ। हो, त यहाँ दिएको छैन, त त्यहाँ म देखाएको थिएँ नि त्यहाँ। हो, त्यो त्यहाँबाट डेटा याद गरेर लेख्नु होला, ठीक छ, केही छैन। त यो कुरा हो, ठीक छ। The tabulated value of z at 2% level of significance for one tail test is this much. कम भयो z calculated less than equal to z tabulated हुन्छ भने के हुन्छ, एक्सेप्ट हुन्छ, के हुन्छ, एक्सेप्ट हुन्छ नि। यहाँ no evidence to reject null hypothesis, कुनै evidence छैन रिजेक्ट गर्नको लागि, that's why we accept null hypothesis. Okay, hence we conclude that the asserting by the member of public interest group fewer than 60% of the industrial plants are complying with the standard with airports standard is not valid. त्यही त null hypothesis को यहाँ conclusion छ। ओके, क्लियर छ। नेक्स्ट क्वेशन, a manufacturer of automatic washer provides a particular model in one of 3 colors, ठीक छ, one of 3 colors। ओके, one of 3 colors, ठीक छ। Of the 1,000 washer sold, it is noted that 400 were the first color, ठीक छ। मतलब प्रोबेबिलिटी दिएको छ त सिंगल प्रोपोर्सन को हो, सिंगल प्रोपोर्सन कसरी त्यो एउटै स्याम्पल दिएको छ नि, that's why can you conclude that more than one third भन्ने के भयो त, अल्टरनेटिभ हाइपोथेसिसमा गयो, ठीक छ। of the all the customers have a preference for the first color, okay, greater than 1/3 भनेको छ, यो भयो के population proportion, यो भयो के हो 100 upon the 1000 is the sample proportion, क्लियर छ। ओके, यहाँ गिभन लेख्छु, ठीक छ, त पहिला गिभन लेख्छु यहाँ, त्यसपछि यति छ, population proportion आयो, ठीक छ। सैंपल पपुलेसन प्रोपोर्सन के हो, सैंपल प्रोपोर्सन पपुलेसन प्रोपोर्सन कति छ, यहाँ छ 1/3 भने के हो 0.33। ओके, अब स्टेटमेन्ट गर्छु यहाँ हाइपोथेसिस, ठीक छ। फर्स्टमा तपाईहरु क्वेशनमा गिभन लेख्नु होला, त्यसपछि स्टेटमेन्ट लेख्नु होला नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसको, ठीक छ। ओके, त के छ नल हाइपोथेसिस, कोलेम त यहाँ छ ग्रेटर देन, यो भयो के अल्टरनेटिभ हाइपोथेसिस, ठीक छ। नल हाइपोथेसिसमा नो डिफरेन्स देखाउनु पर्यो, त के लेख्ने, It's not states that the proportion of customers who prefer the first color is equal to the third is equal to 1/3. Okay, equal to दिनु पर्यो, नो चेन्ज देखाउनु पर्यो, ठीक छ। अल्टरनेटिभ हाइपोथेसिसमा के छ, ग्रेटर देन छ, ठीक छ, त्यहाँ आयो न, ठीक छ। ओके, यो हाम्रो फर्मुला हो, के हो फर्मुला हो, z equal to स्मल p माइनस क्यापिटल p, ठीक छ। यहाँ केही छैन, के भएको छ, ठुलो p ठुलो q अपन n, यही हो फर्मुला। त q को सट्टो म p1 माइनस p पनि लेख्न सक्छु अपन n, हो कि नै, यस, क्लियर छ। त ठीक छ, त यहाँ न्युमेरेटर डिफरेन्ट न्युमेरेटर पहिला सोल्भ गरेको छ, डिनोमिनेटर तपाईहरु डाइरेक्ट क्वेशनमा सोल्भ गर्नु, ठिकै छ, यो पनि ठिकै हो। त यो तपाईहरु यो न्युमेरेटर नलेख्नु होला के,
डिनोमिनेटर नलेख्नु होला, डाइरेक्ट यो भ्यालु फाइन्ड गर्नु होला, ठीक छ नि। ओके, त के छ, यो दिएकै छ, यो पनि दिएकै छ, आयो नि क्याल्कुलेसन भएर, र यो पनि दिएकै छ, यो दिएकै छ, 1 माइनस यो दिएकै छ, त्यसै क्याल्कुलेट भएर यति आयो। अब यो दुईटै भ्यालु पुट गर्छु यहाँ, त जेड भ्यालु हाम्रो आउँछ नि यति, ठीक छ। अल्फा दिएको छैन त 5% लिने न, ठीक छ। फर वन टेल टेस्ट यस, यो हो, यो सबै लेख्नु पर्दैन के, डाइरेक्ट तपाईँ यो अल्फा लेख्नु होला 5%, त्यही 0.05, त्यसपछि जेड भ्यालु इज फर अल्फा जेड भ्यालु इज दिस मच, हो किन, वन टेल टेस्टको लागि 5% को लागि छ नि यो 1.645 1.645 छ नि, हो डाइरेक्ट लेख्नु होला के, ठीक छ। अब मलाई भन्नुहोस् त, जेड क्याल्कुलेटेड ठुलो देन जेड ट्याबुलेटेड हो कि नै, त के हुन्छ, रिजेक्ट हुन्छ, ठीक छ। त we have therefore we have sufficient evidence to reject the null hypothesis, okay, reject भयो। Based on the analysis we conclude that the more than 1/3 of all the customers have a preference for the first term, मतलब alternative hypothesis को स्टेटमेन्ट छ यहाँ, ठीक छ, मतलब null hypothesis रिजेक्ट भयो। अब अरु क्वेशन के छ, out of 300 voters, ठीक छ, out of 300 voters picked at random from a large electorate, ठीक छ न, 180 said that they are going to vote for a particular candidate, ठिकै छ, घुस खायो होला हैन, ठीक छ। 180 300 भोटर्स हैन, र 180 वटा सर्टेन क्यान्डिडेटलाई भोट गर्छ, ठीक छ नि। त फाइन्ड द 95% कन्फिडेन्स इन्टरभल, ठीक छ, मतलब 1 माइनस अल्फा हो के 95%, ठीक छ नि। ओके, फ्रम द इलेक्टोरेट हु वुड भोट इन फेभर अफ क्यान्डिडेट, हैन, फाइन्ड द 95% कन्फिडेन्स इन्टरभल फर द प्रोपोर्सन अफ भोटर्स फ्रम द इलेक्टोरेट हु वुड भोट इन फेभर अफ द क्यान्डिडेट, मतलब यो पर्टिकुलरको फेभरमा भोट गर्छ त्यही भन्दैछ के हो। यो जुन बिलिफ छ, यो जुन विचार छ, इज द बिलिफ दैट मोर देन हाफ अफ द इलेक्टोरेट विल भोट इन द फेभर, यो क्यान्डिडेटको फेभरमा मोर देन हाफ भोट गर्छ, त्यो के रिजनेबल छ हैन, त्यो रिजनेबल छ कि छैन, त्यो हुन सक्छ कि हुन सक्दैन, त टेक अल्फा, त 1 माइनस, ठीक छ, 95% कन्फिडेन्स दिएको छ, हामीले थाहा छ कि अल्फा भनेको 5% हो यहाँ, ठीक छ नि। ओके, त्यही बिलिफ टेस्ट गर्नु छ हैन, बिलिफ टेस्ट गर्नु छ। ओके, त पपुलेसन प्रोपोर्सन दिएकै छ, स्मल p दिएकै छ, हो कि नै, र 95% कन्फिडेन्स इन्टरभल दिएको छ, ठीक छ। ओके, अब साथीहरु यो क्वेशन हल्का युनिक छ, त्यही भएर म यहाँ राखेको छु, ठीक छ नि। ओके, फ्रेश बोले, ठीक छ। स्याम्पल साइज छ 300, ठुलो भएन, स्याम्पल साइज 300, ठीक छ, यो सानो भयो त्यसले। स्याम्पल साइज 300, नम्बर अफ सक्सेस त्यही x गिवन आउटकम अपन टोटल आउटकम, द गिवन आउटकम इज 180, कन्फिडेन्स लेभल 95% छ, ठीक छ नि। सिग्निफिकेन्स लेभल अल्फा इक्वल टु 0.05 हो, 5% भनेको 0.05। स्याम्पल प्रोपोर्सन भने के हो, नम्बर अफ आउटकम अपन टोटल आउटकम, ठीक छ नि। त नम्बर अफ यो हो 300 आयो नि स्याम्पल प्रोपोर्सन। त क्रिटिकल भ्याल्यु के हुन्छ, 95% कन्फिडेन्स लेभलमा के हुन्छ, यो हुन्छ 95%, त्यही क्रिटिकल भ्यालु कति हुन्छ भन्नुस् न साथीहरु, 95% मा यो 1.96 हुन्छ छ नि यहाँ, 95 भने के, 95 भनेको अल्फा इक्वल टु 5% हुन्छ, हो कि नै, त के हुन्छ 1.96, ठीक छ। त 1.96 छ, हो कि नै, ठीक छ। त मार्जिन अफ एरर कन्फिडेन्स इन्टरभल दिएको छ, हो कि नै, त के हुन्छ मार्जिन अफ कन्फिडेन्स, हेर्नु साथीहरु, बिलिफ टेस्ट गर्न भन्दै छ कि 0
के भन्छ 50% मतलब के 0.5% मोर देन यो भन्दा बढी भोट गर्छ कि गर्दैन त्यो क्यान्डिडेटको फेभरमा हो कि नै। त म कन्फिडेन्स इन्टरभल दिएको छ भने यो कन्फिडेन्स इन्टरभलमा यदि मेरो मोर देन 5% आइदियो भने, मोर देन 0.05 आइदियो भने म भनिहाल्छु कि यो भोट गर्छ। टिम टेस्ट गर्नु छ त्यो यो कन्फिडेन्स इन्टरभलमा मोर देन त्यो भोटर जो त्यो के भन्छ त्यो क्यान्डिडेटको फेभरमा जो भोट गर्छ यो लिमिटमा आइहाल्यो, यो इन्टरभलमा आइदियो। त यदि यो इन्टरभलमा मोर देन 50% आइदियो भने के त्यो बिलिभ ठिक छ, त्यही हो त ठिक छ। त कन्फिडेन्स इन्टरभल फाइन्ड गर्नुपर्छ। त कन्फिडेन्स इन्टरभल फर्मुला यो हो कि नै, स्याम्पल प्रोपोर्सन अपन द मार्जिन अफ एरर यो भनिसकेको छु एस्टिमेसनमा। त यो कसरी फाइन्ड गर्ने त यहाँ फाइन्ड गरेको छु छ नि, जेड क्रिटिकल भ्याल्यु एट 95% कन्फिडेन्स इन्टरभल कन्फिडेन्स लेभल त्यो हुन्छ फर्मुला। यो स्ट्यान्डर्ड एररको फर्मुला हो, यो भ्याल्यु यहाँ राखेको छु ठीक छ। यो के हो फर्मुला हो स्ट्यान्डर्ड एररको। स्ट्यान्डर्ड फर्मुला के हुन्छ p q स्मल q अपन के हुन्छ पनि छ नि स्याम्पल प्रोपोर्सन स्मल p q पनि हुन्छ। यो स्ट्यान्डर्ड एरर हामी थाहा छ फर्मुला एस्टिमेसन च्याप्टरमा भनेको छु यो स्ट्यान्डर्ड एररको फर्मुला ठीक छ। त्यसरी आयो न, मार्जिन अफ एरर यसरी आयो ठीक छ नि त ओके। त यो हाम्रो कन्फिडेन्स लिमिटको यो न एक्सप्रेसन आयो न त ठीक छ। लोवर बाउन्ड भनेको लोवर लिमिट ठीक छ नि, हो त माइनस लिन्छु, अप्पर लिमिटको लागि प्लस लिन्छु त आयो नि हाम्रो। त के छ यहाँ 0.54 मतलब 54% टु 65% आयो लिमिट 95% हो कि नै। अब साथीहरु मलाई भन्नुस् त बिलिफ के थियो हाम्रो, मोर देन हाफ अफ द इलेक्टोरेट will vote in the favor of the candidate। more than half मतलब greater than यो के भन्छ mean proportion, this means the proportion is greater than 0.5 हो कि न। यो हाम्रो बनेको छ नि यहाँ के भनेको छ टेस्ट गर्न, बिलिफ टेस्ट गर्न भनेको छ नि कि मोर देन हाफ अफ द क्यान्डिडेट vote in the favor of candidate ठीक छ ठीक छ। मतलब भोटिङ पर्सेन्टेजको इन्टरभल आयो यहाँबाट हैन ठीक छ 54% टु 65% ओके। त हाम्रो प्रोपोर्सन भनेको के थियो हाम्रो एक्सपेक्टेसन 50% थियो, ग्रेटर देन 50% ठीक छ। एनालाइसिसमा के भन्छ यहाँ द इन्टायर कन्फिडेन्स इन्टरभल यो छ नि इज एबभ 50%। अब साथीहरु 50% भन्दा एबभ छ त के भयो त बिलिफ हाम्रो ठीक भयो हो कि न। द लोवर लिमिट of the interval this much greater than 0.5 50%, यो त 54% or 54 यहाँ 50 भन्दा ग्रेटर भयो ठीक छ। त कन्क्लुजन the belief is reasonable ठीक छ, रिजनेबल छ, ट्रू छ because we are 95% confident। यो कन्फिडेन्स इन्टरभलमा हाम्रो डेटा आयो because we are 95% confident that the true proportion of the voter is between 54% to 65% which is entirely above 50% ओके। मतलब यो जुन हाम्रो कन्फिडेन्स इन्टरभल आयो यो 95% मै हाम्रो डेटा आयो। इट मिन्स वी आर कन्फिडेन्ट दैट द बिलिफ इज ट्रू हो कि नै ठीक छ। यसरी डिस्कसन कम्प्लिट भयो ठीक छ। यो भिडियोले त्यो ठुलो भयो, अब डबल प्रोपोर्सनको बारेमा कुरा गर्छु ठीक छ नि ओके।